क्वेशन ल बुकको हामी एउटा दुईटा क्वेशन गरौँ है हिजोको एउटा फर्मुलाबाट बन्छ होला सायद क्वेशन हेर्नुस् त हेर्नु भयो प्रब्लम नम्बर 1 हेर्नुस् है खनाल पब्लिकेसन हुनेसँग पेज नम्बर चाहिँ 416 मा छ खनाल पब्लिकेसन हुनेसँग मैले पठाएको क्वेशन हेर्नु भयो खै नसुने हो कि नबोले हो हेरिरहेछौ सर सिम्पली छ केही छैन यहाँ हेर्नुस् त हामीलाई यसमा नेट एसेट्स भ्यालु भनेको चाहिँ यसरी तपाईहरुलाई जाँचमा चाहिँ भन्दैन है बुकमा चाहिँ के निकाल्ने भनेर भन्दै आउँछ माथि जाँचमा चाहिँ भन्दैन आफै थाहा पाउनु पर्यो ए नम्बरमा हेर्नुस् त व्हाट इज द नेट एसेट्स भ्यालु अफ एन इन्भेस्टमेन्ट कम्पनी भनेको के भनेको थिएँ मैले हिजो म्युचुअल फन्ड भनेको थिएँ है इन्भेस्टमेन्ट कम्पनी भन्नु र म्युचुअल फन्ड भन्नु एउटै हो व्हाट इज द नेट एसेट्स भ्यालु अफ एन इन्भेस्टमेन्ट कम्पनी विथ रुपीज 100 million 110 in assets of rupees 12 lakh share outstanding हामीलाई हामी नम्बर अफ शेयर पनि दिएको छ अनि के पनि दियो एसेट्स पनि दिएको छ टोटल एसेट्स पनि दिएको छ यसमा लायबिलिटीज चाहिँ दिएको छैन अब क्वेशनमा लायबिलिटी दिएको छैन तपाईले लायबिलिटी क्याल्कुलेसन गरेर राख्नु परेन के लायबिलिटी छैन भने जिरो भइहाल्यो है यसमा गिवन के रहेछ त गिवन हामीलाई एउटा रहेछ टोटल एसेट्स भन्नु र मार्केट भ्यालु अफ एसेट्स भन्नु एउटै हो है कति दिएको छ रुपीस को पछाडी 110 100,000 10,000 100,000 million 10 million 100 million त्यसपछि हामीलाई के पनि दिएको छ अर्को नम्बर अफ शेयर आउटस्ट्यान्डिङ नम्बर अफ शेयर सिम्पली हो के यो अब एनएसओ कति दिएको छ यति शेयर दियो है अनि हामीलाई के निकाल्न भनिरहेछ नेट एसेट्स भ्यालु यसलाई हामी सर्टकटमा के भन्छौं एनएभी भन्छौं है यो निकाल्न भनिरहेछ अब हामीलाई के थाहा छ we have भन्नुस् त एनएभी बराबर के हुन्छ अरे फर्मुला मार्केट भ्यालु अफ एसेट्स माइनस के हुन्छ लायबिलिटीज अनि हामी यसलाई के गर्छौं डिवाइड
नम्बर अफ सेयर आउटस्ट्यान्डिङ एनएसओ ले भाग गर्छ। मार्केट भ्यालु अफ एसेट्स हेर्नुस् त कति छ माथि, लायबिलिटी छ त छैन, 0 छ, डिभाइडेड गर्दा हाम्रो आन्सर कति आयो? 8.33 रुपीज 8.33 पर शेयरमा हुन्छ है, पर शेयर। $8.33 आएको मिस्टेक गर्नुभयो कि एकचोटि क्याल्कुलेट गर्नु त। 83.33 छ त, 1 को पछाडि 8 वटा 0 है। 5 क्यान्सिल, 1000 लाई 12 ले डिभाइड गर्दा हुँदैन, रङ छ आन्सर। 83.33 हुन्छ होला है, मिस्टेक गर्नुभयो, एकपल्ट फेरि क्याल्कुलेसन गर्नुस् त। 83.33 हो। यसैको बीमा हेर्नुस् त, अ म्युचुअल फन्ड ह्याज, तपाईले माथि त्यो गिवन म्युचुअल फन्ड टोटल एसेट्स अफ इन्भेस्टमेन्ट कम्पनी भन्दा पनि हुन्छ है, मैले त्यहाँ लेखिन। अ म्युचुअल फन्ड ह्याज 40 lakh shares outstanding and its assets consist of common stock with an aggregate market value of rupees 1 crore 20 lakh and liabilities of rupees 2 lakh as October 10. What is the NAV of fund? अब सेम छ यो क्वेशनमा, अहिले लायबिलिटीज दिएको छ, लायबिलिटीज दिएको छ भने भ्यालु राख्नुस्। बी नम्बरमा हेर्नुस् त के दियो हामीलाई, यहाँनिर मार्केट भ्यालु अफ एसेट्स दियो नि हैन, अथवा टोटल एसेट्स अफ म्युचुअल फन्ड, यसलाई हामी सर्टकटमा एमबीए भन्छौं। कति दिएछ? रुपीज 102123456 यिनै हो नि हैन। अर्को के पनि दिएको छ यसमा, लायबिलिटीज दिएछ, म्यानेजमेन्ट फी भन्छ कहिलेकाहीँ, म्यानेजमेन्ट फी भन्नु है, लायबिलिटीजलाई म्यानेजमेन्ट फी पनि भन्छ। लायबिलिटीज भनेको म्यानेजमेन्ट फीज, अब्लिगेसन, जे पनि भन्न सक्छ, यो मध्ये एउटा है लायबिलिटीज भनेको। अहिले क्वेशनमा लायबिलिटीज नै भनेको छ 20 लाख। त्यसपछि हामीले अर्को दिएको छ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ, नम्बर अफ शेयर, मेलाई सर्टकटमा एनएसओ भन्छौं। कति दिएको छ? नम्बर अफ शेयर आउटस्ट्यान्डिङ 40 लाख। अब तपाईलाई के निकाल्न भनिरहेछ यसले? नेट एसेट्स भ्यालु एनएबी निकाल्न भनिरहेछ। अब तपाईले एनएबी निकाल्न सक्ने कि नसक्ने, त्यही माथिकै फर्मुला त हो नि। एनएबी बराबर, अब तपाईले यहाँ बार-बार राखिराख्नु पर्दैन, एमबीए माइनस लायबिलिटीज भनिराख्नु पर्दैन, किनकि हामीले एकपल्ट लेखिसकेका छौं। अब म तपाईलाई फर्मुला याद होला भनेर एमबीए माइनस लायबिलिटीज डिवाइडेड नम्बर अफ शेयर आउटस्ट्यान्डिङ, एलआईएबीआई।
भ्यालु राख्नुहोस् कति छ मार्केट भ्यालु अफ एसेट्स 1,20,00,000 हो $1,00,00,000 माइनस 40 लाख है ना लाइबिलिटीज सॉरी 20 लाख डिवाइडेड एनएसओ कति छ त 40 लाख नम्बर अफ शेयर आउटस्ट्यान्डिङ 40 कति आउँछ is 25. कति भन्नुभयो 25 per share. 25 पर शेयर सी नम्बर पनि तपाईले गर्न सक्नुहुन्छ यसको एनसीएम क्लोज इन फन्ड भन्यो एनसीएम क्लोज इन फन्ड हामीले जति पनि म्याक्सिमम गर्ने हिसाबहरु क्लोज इन फन्डको हुन्छ है सेकेन्डरी मार्केटमा ट्रान्ज्याक्सन हुने पनि क्लोज इन फन्ड हो नेपालमा टोटल क्लोज इन फन्ड कति छ भने तपाईले त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ अहिले त धेरै भइसक्यो है क्लोज इन फन्डहरु तपाईले शेयर संसारमा गएर त्यो एप्लिकेसनबाट त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ क्रोमबाट है एनसीएम क्लोज इन फन्ड कन्सिस्ट अफ टु सेक्युरिटीज अरे दुईवटा सेक्युरिटीज रहेछ एउटा 1000 शेयर अफ सेक्युरिटी ए which is currently trading for ₹50 and 2000 shares of security B which is currently trading for ₹40. If the fund has 50,000 in net liabilities and 4,000 share of outstanding, what is the net assets value of the fund? अब यसमा दुईवटा दिएको छ भनेपछि तपाईले कन्फ्युज हुनु भएन क्या दुईवटा दिएको छ भने चाहिँ हामीलाई त चाहिएको के हो त टोटल मार्केट भ्यालु अफ एसेट्स हो कि हैन टोटल मार्केट भ्यालु अफ एसेट्स यसलाई हामी सर्टकटमा के भन्छौं अरे एमबीए टोटल मार्केट भ्यालु अफ एसेट्स भनेपछि उलाई ए सेक्युरिटी कतिवटा रहेछ 1000 शेयर छ कि छैन बुझिरहनु भा इन्टु यसको रेट कति छ 50 अनि अर्को कति छ 2000 शेयर छ 2000 शेयर को रेट कति छ 40 छ यति हो अर्को सी सेक्युरिटी भए पनि यसैमा जोड्ने अहिले सी सेक्युरिटी छ त छैन कति भयो त यो टोटल मार्केट भ्यालु अफ एसेट्स आउँछ यसरी भन्नुस् त कति भयो त्यो 50,000 भयो 4 दुना 8 80 त्यो 1,30,000 1,30,000 यो 1,30,000 भयो अनि हामीलाई क्वेशनमा लायबिलिटीज पनि दिएकै रहेछ हैन लायबिलिटीज कति दिएको छ 50,000 हो अनि नम्बर अफ शेयर आउटस्ट्यान्डिङ पनि दिएको छ एनएसओ पनि दिएको छ 4,000 शेयर दिएको छ हैन अब यहाँ एनएबी आउँछ कि आउँदैन एनएबी इक्वल टु फर्मुला के हो त एमबीए माइनस एमबीए भनेको 1,30,000 माइनस लायबिलिटीज भनेको 50,000 धेरै पल्ट फर्मुला लेखिराख्नु पर्दैन डिवाइडेड एनएसओ भनेको 4,000 गरेर कति आयो त हाम्रो योबाट त्यो घटाउँदा 80 80 लाई भाग गर्दा 20 हो 20 पर शेयर यसरी गर्ने है 2 नम्बरको पनि गर्न सक्नुहुन्छ यसरी गरेर नै हामीले कति 5 नम्बरसम्म सेम छ क्वेशन है 8 नम्बरसम्म मजाले सकिन्छ 2 नम्बरको हेर्नुस् त यसको अलिकता 2 को भनेर अनि म अरु बाँकी त्यो फर्मुलाहरु लेखिदिन्छु यहाँ पनि नेट एसेट्स भ्यालु निकाल्न भनिरहेछ कसैलाई कन्फ्युजन छैन होला नि यो एनएबी निकालेको त कसैलाई छ के कन्फ्युजन
भन्नुस् है प्लिज 2 नम्बर हेर्नुस् त the Neptune Value Fund has sold 1,50,000 shares to investor. Currently the fund has accurate investment management fee obligation. हेर्नुस् त management fee obligation भन्यो कति रहेछ 50,000 लायबिलिटीज 50,000 रहेछ नम्बर अफ शेयर एनएसओ 1,50,000 रहेछ द फन्ड पोर्टफोलियो इज हेर्नुस् त अहिले के दियो स्टक ए चाहिँ 50,000 छ जसको रेट 10 रुपैयाँ छ अरे स्टक बी 20,000 छ जसको रेट प्राइस मार्केट प्राइस पर शेयर 7 रुपैयाँ छ अरे स्टक सी 35,000 शेयर छन् रे जसको मार्केट प्राइस 30 रुपैयाँ छ अरे स्टक डी कति छ अरे 10,000 जसको मार्केट प्राइस 100 अब तपाईले मार्केट भ्यालु अफ एसेट्स निकाल्दाखेरि 50,000 into 10 plus 20,000 into 7 plus 35,000 into 30 plus 10,000 into 100 equal to जति आउँछ त्यो भ्यालु भनेको हाम्रो के हुन्छ एमबीए हुन्छ है अहिले निकाले जस्तै त हो नि अहिले यहाँ दुईवटा थियो अब यहाँ चारवटा छ पुरा एउटै हैन र हो सर हो सकिन्छ यो मजाले गर्न सक्नुहुन्छ क्याल्कुलेट द फन्ड एनएबी भनेको छ एनएबी भनेको तपाईले निकालेको एमबीए बाट लायबिलिटीज अब्लिगेसन म्यानेजमेन्ट फिज घटाइदिनुस् 50,000 अनि 1,50,000 ले भाग गरिदिनुस् आएको आन्सर तपाईँ के भ्याल्यु एनएबी पर शेयर भइहाल्यो है अनि अर्को डिस्काउन्ट एन्ड प्रिमियम केस छ 3 नम्बरमा डिस्काउन्ट एन्ड प्रिमियममा हामीले हिजो के भनेको थियो भन्नुस् त डिस्काउन्ट र प्रिमियमको फर्मुलामा के लेखेका थियौं हिजो हामीले कसैलाई याद छ निक एनएबी लाई केले भाग गर्थ्यौं भन्नु एनएबी बाट के घटाउँथ्यौं एनएबी बाट के घटाउँथ्यौं डिस्काउन्ट घटाउँथ्यौं प्रिमियम भयो जोड्थ्यौं हैन अनि डिभाइड के गर्थ्यौं त एनएबी हो अब यहाँ चाहिँ डिस्काउन्ट हो कि प्रिमियम हो भन्नको लागि त तपाईले हेर्नुस् त द एक्स फन्ड अ क्लोज इन इन्भेस्टमेन्ट कम्पनी हैज पोर्टफोलियो एसेट्स वर्थ कति रहेछ 500 million it has liabilities 2 million it also has 40 million share outstanding भनेपछि तपाईको मार्केट भ्यालु अफ एसेट्स 500 million रहेछ हैन त्यसपछि अर्को हेर्नुस् त अब्लिगेसन फी अथवा लायबिलिटीज भनेर 2 million दिएको रहेछ एनएसओ कति दिएको रहेछ 40 million 500 minus 2 divided 40 गर्दा तपाईको के आउँछ एनएबी आउँछ कि आउँदैन हो त्यो एनएबी आइसकेपछि बी नम्बरमा हेर्नुस् त इफ फन्ड ट्रेडेड एट 8% डिस्काउन्ट अरे यदि फन्डलाई 8% डिस्काउन्टमा सोल्ड गर्ने हो भने ट्रेड भनेको तपाईले अब एनएबी कति आएको छ हामीले त्यो बेसमा 8% डिस्काउन्ट गर्नु पर्यो भने व्हाट इज द मार्केट प्राइस अफ द फन्ड शेयर अरे त्यो फन्ड्सको मार्केट प्राइस कति हुन्छ भनेको जस्तै तपाईको भ्यालु मानौ कति आयो एनएबी मानौ 100 रुपैयाँ आयो 100 रुपैयाँमा तपाईले 8% डिस्काउन्ट गरेर मार्केटमा ट्रेड गर्नुहुन्छ भने चाहिँ कतिमा ट्रेड गर्नुहुन्छ भन्नको लागि एनएबी माइनस डिस्काउन्ट गर्नु परेन एनएबी 100 छ 100 को 8% भने 8 रुपैयाँ हो 100 बाट 8 घटाउँदा कति हुँदो रहेछ 92 रुपैयाँ हुँदो रहेछ भने जस्तै अब हाम्रो एनएबी कति छ मलाई थाहा छैन तपाईले माथि गएर एउटा क्याल्कुलेट गर्नु पर्यो 500 - 2 गर्नुस् 498 आउँछ 498 लाई 40 million ले डिभाइड गर्नुस् तपाईको एनएबी आइहाल्यो त्यो एनएबी को 8% गर्ने है सक्नुहुन्छ कि नै प्लिज भन्नुस् है यो एउटा गर्दिनु न सर गर्दिनु पर्छ प्रब्लम नम्बर 3 हेर्नुस् उसो भए नभएपछि भन्नु होला है अगाडिको मैले छुटेको पनि प्रब्लम नम्बर 3 डिस्काउन्ट एन्ड प्रिमियमको केस छ हामीलाई क्वेशनमा के दिएको छ टोटल एसेट्स पोर्टफोलियो टोटल एसेट्स भन्नु र मार्केट भ्यालु अफ एसेट्स भन्नु एउटै हो टोटल एसेट्स भन्नु र एमबीए भन्नु एउटै हो कति दिएको छ यो 500 million हो 500 million
हामीले लायबिलिटीज पनि दिएको छ लायबिलिटीज कति दिएको छ 2 मिलियन हो 2 मिलियन अनि नम्बर अफ शेयर आउटस्ट्यान्डिङ पनि दिएको छ हामीले नम्बर अफ शेयर्स नम्बर अफ शेयर आउटस्ट्यान्डिङ यसलाई हामी सर्टकटमा एनएसओ भन्छौँ कति दिएको छ एनएसओ 40 मिलियन हो 40 मिलियन मिलियन दिएको छ है अब तपाईले हेर्नुस् त यसले भने अनुसार ए नम्बरमा तपाईलाई के सोधिरहेको छ भनेपछि नेट एसेट्स भ्यालु एनएबी पर शेयर सोधिरहेको छ एनएबी पर शेयर सोधिरहेको छ अब तपाईले एनएबी निकाल्नको लागि फर्मुला युज गर्नु पर्यो यो फर्मुला भन्नुस् त मलाई मार्केट भ्यालु अफ एसेट्स माइनस के हो market value of assets minus liabilities divided number of share outstanding. What's the market value of assets? 500 million. Divided 2 घटाउनुस् divide गर्नुस् 40 million ले जति आउँछ त्यो भ्यालु कति आयो हाम्रो भ्यालु 12.45 per share 12.45 भन्नुभयो न हजुर 12.45 per share हेर्नुस् त एनएबी हाम्रो 12 रुपैयाँ 45 पैसा आयो अब बी नम्बरमा के भन्छ भनेपछि इफ द फन्ड ट्रेड एट एन हेर्नुस् है बी नम्बरमा इफ द फन्ड ट्रेड TRADED traded at 8% discount डिस्काउन्ट भनेको बढीमा बेच्नु हो कि कममा भन्नुस् त डिस्काउन्ट जहिले पनि यो एनएबी को हुन्छ यो क्वेशनमा एनएबी अब मलाई भन्नुस् त यसले के भनिरहेछ भनेपछि व्हाट इज द मार्केट प्राइस अफ द फन्ड शेयर भनेको छ अब तपाईले मार्केट प्राइस पर शेयर हिजो मैले के भनेको थिएँ तपाईले फर्मुला लेख्दाखेरि मार्केट प्राइस पर शेयर कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा सिकाएको थिएँ कि थिएन त्यो पर्सेन्टेज एउटा हाम्रो पर्सेन्टेजमा निकाल्थ्यो तर यहाँ अब रुपीमा चाहिएको छ हामीलाई मार्केट प्राइस पर शेयर हामीलाई केमा चाहिएको छ रुपीमा चाहियो अब मलाई भन्नुस् 8% त डिस्काउन्टमा गर्यो उले हैन यो भनेको हाम्रो एमपीएस हो एमपीएस कसरी आउँछ भन्नुस् त मलाई एनएबी यदि डिस्काउन्ट छ भने यहाँ हेर्नुस् है तपाईले गर्नु पर्दैन के एमपीएस भनेको यहाँ हेर्नुस् है एमपीएस भनेको एनएबी प्रिमियम भए प्लस हुन्छ डिस्काउन्ट भए माइनस हुन्छ भने हो कि हैन यहाँ डिस्काउन्ट छ कि छैन डिस्काउन्ट छ अब मलाई भन्नुस् त एनएबी कति छ 12 रुपैयाँ 45 पैसा हो माइनस अब हामीले यहाँ डिस्काउन्ट घटाउँदाखेरि पनि त 12 रुपैयाँ 45 पैसाको कति पर्सेन्ट हो त 8% हो 8% भने 0.08 गर्दा हाम्रो भ्यालु आउँछ कति आउँछ 12 रुपैयाँ 45 पैसा माइनस 0.996 0.996 हो के 0 हैन लगभग 1 घट्दो रहेछ हैन
कति आयो त यो 11.454. 11.454 तपाईले डाइरेक्ट यसरी निकाल्दा पनि हुन्छ एम्पियर्स और है एउटै कुरा हो त्यो माथिको कन्सेप्टली भयो तलको डाइरेक्ट तपाईले एम्पियर्स भनेको के हो त एनएबी भनेको जहिले पनि कति हुन्छ 100% हुन्छ एनएबी बाट हामीले 1 माइनस डिस्काउन्ट पर्सेन्ट घटाइदिनु पर्यो 1 माइनस डिस्काउन्ट DISCOUNT डिस्काउन्ट घटाइदिनु पर्यो हेर्नुस् त एनएबी भनेको 12 रुपैयाँ 45 पैसा हो आखिर कुरा एउटै त हो नि 1 अनि माइनस डिस्काउन्ट भनेको अब तपाईले यहाँ 8 नराख्नु होला 0.08 राख्नु होला यसरी गर्दा पनि आउने आन्सर त्यही हो 11.45 नै आउँछ 11.454 नै आउँछ हेर्नुस् त एकपल्ट नत्र यसरी गर्दा नि भयो माथि गर्दा नि भयो है सी नम्बरमा हेर्नुस् त इफ दी फन्ड ट्रेडेड एट 10% प्रिमियम अरे अब के छ त प्लसको ठाउँमा माइनस लेख्ने त हो नि सरी माइनसको ठाउँमा प्लस गर्ने त हो नि इफ दी फन्ड ट्रेडेड एट प्रिमियम कति भनेको छ प्रिमियम 10% प्रिमियम बेच्यो भने अब मार्केट शेयर कति हुन्छ त एमपीएस निकाल्नुस् भने मार्केट प्राइस पर शेयर को फर्मुला फेरि के हो त एनएबी प्लस के हो त प्रिमियम हो डिस्काउन्ट भएपछि माइनस हुन्छ प्रिमियम भएपछि एड हुन्छ प्रिमियम अब एनएबी कति छ त यसमा 12 रुपैयाँ 45 पैसा एनएबी सुटै हुन्छ है माथिकै प्लस प्रिमियम भनेको पनि कति हुन्छ त हेर्नुस् त 12 रुपैयाँ 45 पैसाको 10% भने 0.10 गर्दा कति हुन्छ त्योबाट यो गर्दा 1.245 हुन्छ त्यसमा जोड्नुस् त कति हुन्छ 13.695 13.695 भन्नुभयो हजुर 13.695 एमपीएस जहिले पनि पर शेयरमा हुन्छ है मार्केट प्राइस पर शेयर माथि भनेकै छ भन्नु त अब यो पनि पर शेयरमा है अथवा यसलाई पनि माथिको जस्तै गर्न सक्नुहुन्छ माथिको जस्तै गर्दा मार्केट प्राइस पर शेयर इक्वल टु एनएबी इन्टु 1 माइनस अब त्यहाँ माइनसको ठाउँमा 1 प्लस के राख्नु पर्यो प्रिमियम रेट राख्नु पर्यो क्या है यहाँ डिस्काउन्ट रेट अब यहाँ तल चाहिँ प्रिमियम रेट राख्नु पर्यो अरु कुरा सेम हो अर्कोबाट गर्दिनु पर्छ पर्दैन होला है आफै गर्दा नि भयो त्यसरी यसैको यसरी डी नम्बर त छैन रहेछ फेरि 4 नम्बरको तपाईले आफै गर्नुहुन्छ है अब 4 नम्बरको पनि त्यस्तै हो व्हाट इज द एनएबी अफ द फन्ड भनेको छ क्लोजिङ फन्डको हामीलाई के दिएको छ पोर्टफोलियो अफ द एमपी सरी मार्केट भ्यालु अफ एमबीए 200 मिलियन दिएको रहेछ लायबिलिटिज 3 मिलियन दिएको रहेछ नम्बर अफ शेयर 5 मिलियन दिएको छ भने अब मजाले गर्न सकिहालिन्छ अब यो फन्डमा चाहिँ तपाईले प्रिमियममा बेचेको छ कि डिस्काउन्टमा बेचेको छ भनेको छ हो यो चाहिँ हिजोकै फर्मुला लाउनु पर्यो फर्मुला के थियो फर्मुला के थियो भन्नुस् त डिस्काउन्ट अर प्रिमियम इक्वल टु के थियो फर्मुला एनएबी प्लसमा आयो भने एनएबी मा के गर्थ्यौ हामीले एनएबी सरी कम्पेरिजन गर्दाखेरि हामीले केबाट के घटाउँथ्यौ भन्नुस् त एनएबी माइनस एमपीएस गर्थेनौ डिवाइड बाइ एनएबी एमपीएस माइनस एनएबी डिवाइडेड एनएबी गर्थ्यौ है
NAB माइनस MPS होइन, MPS माइनस NAB हो। सक्नुहुन्छ अब तपाईहरुले। आज अर्को जति सकिन्छ अर्को गरौँ है। म अलिअलि लेख्ने कुराहरु लेखिदिन्छु के, हिसाब गर्न सजिलो हुन्छ हामीलाई भोलि। हिजोको फर्मुला लाउने है यसमा, प्रिमियम और डिस्काउन्ट भनेर MPS माइनस NAB अपन NAB गर्ने, प्लस भएपछि प्रिमियम भयो, माइनस आएपछि डिस्काउन्ट रेट भयो। हिजो हामीले क्लोज इन फन्ड सम्म भएको थियो है। अब आज ओपन इन फन्ड, ओपन इन फन्ड, ओपन इन फन्ड, ओपन इन फन्ड अथवा ओपन इन इन्भेस्टमेन्ट कम्पनी। तपाईलाई क्वेशनमा म्युचुअल फन्ड मात्र भन्यो भने, म्युचुअल फन्ड मात्र भन्यो भने ओपन इन इन्भेस्टमेन्ट कम्पनी हो भनेर बुझिन्छ है। It is also called mutual funds. Continuously issue new share and redeemed redeemed outstanding share at any time. The door is open at any time to buy or sell. ठ्याक्कै उल्टो हुन्छ हेर्नुस् त। उसमा चाहिँ क्लोज इन फन्डमा चाहिँ एकपल्ट मात्र हुन्छ भने यसमा चाहिँ जतिखेर पनि हुन्छ है। भनेपछि यो सेकेन्डरी मार्केट मात्र ट्रेड हुँदैन। द प्राइस अफ शेयर इज the price of share is determined by their NAV. The price of share is determined by their NAV. NAV को आधारमा price determine हुन्छ। Its units can be
purchase or sale directly from the fund. Directly from the fund itself. हेर्नुस् त युनिट्स पर्चेज अथवा सेल गर्नु पर्यो डाइरेक्टली कहाँ जानु पर्यो फन्डबाटै हुने भयो है the fund do not have a fixed capitalization. क्लोज इन फन्डमा चाहिँ फिक्स क्यापिटलाइजेसन हुन्छ ओपन इन फन्डमा चाहिँ फिक्स क्यापिटलाइजेसन हुँदैन द शेयर अफ ओपन इन फन्ड the share of open-end funds have more liquidity than closed-end fund. Investors of open-end funds might to pay load fee. लोड फिज भनेको अब शेयरहरु किन्दाखेरि र बेच्दाखेरि लाग्ने विभिन्न किसिमका चार्जहरु हुन्छन् जसलाई चाहिँ लोड फी भनिन्छ है मेथड्स अफ सेलिङ म्युचुअल फन्ड शेयर methods of selling mutual funds yes methods of selling mutual fund share of mutual fund को शेयर कसरी सेलिङ गर्ने भन्ने तरिकाहरु छ एक नम्बरमा छ methods of selling mutual आज अलि क्लास डिस्टर्ब भइराछ है यो घरमा यस्तै हो लाइट पनि गएको गए हुन्छ के यता त समस्या त्यो छ एकमा चाहिँ डाइरेक्ट मार्केटिङ
डाइरेक्ट मार्केटिङमा के हुन्छ भन्ने कुरा बुझ्नुस् नो लोड फन्ड्स फी चाहिँ यसमा लाग्दैन नो लोड फीस अथवा नो लोड फन्ड्स फी लाग्दैन नो लोड फन्ड्स भन्दा नि नो लोड फीस भने पनि भयो अनि अफर अर अफरिङ प्राइस अफर भन्नु र अफरिङ प्राइस भन्नु एउटा इक्वल टु एनएबी हुन्छ किनकि यसमा लोड फी भएन त्यही भएर त्यही हुन्छ है क्वेसनमा डाइरेक्ट मार्केटिङमा अफर प्राइस र अफरिङ प्राइस सोध्यो भने त्यसमा चाहिँ एनएबी निकाल्दा सकिहाल्यो बुझ्नुभयो सेकेन्ड नम्बरमा हेर्नुहोस् त युज अफ सेल्स फोर्स use of Salesforce use of Salesforce use of Salesforce मा चाहिँ लोड फन्ड भन्दा पनि हुन्छ अथवा यूज लोड फीस अफरिङ प्राइस भन्नु र अफर प्राइस भन्नु एउटै हो भन्दा चाहिँ मैले अफर प्राइस इक्वल टु हेर्नुहोस् त अघि चाहिँ माथि एनएबी हुन्थ्यो भने चाहिँ अब यसमा चाहिँ के होला एनएबी त एनएबी हुन्छ लोड फी पनि त हुन्छ नि त यसमा हैन लोड फी हुन्छ भने चाहिँ लोड फी के गरिदिनु पर्यो यसमा एड गरिदिनु पर्यो हो कि हैन एनएबी मा लोड फी एड गरिदिनु पर्दो रहेछ के अफर अथवा अफरिङ प्राइस बराबर के भयो त एनएबी प्लस लोड फी अब त्यो लोड फी भनेको %% अफरिङ प्राइस हुन्छ है अथवा यहाँ यसरी पनि निकाल्न मिल्यो एनएबी बराबर हेर्नुस् त यसलाई फर्मुलालाई एनएबी बराबर अफरिङ प्राइस बाट के घटाइदिँदा हुन्छ होला भन्नुस् त लोड फी घटाउँदा आउँछ कि नै हेर्नुस् त एनएबी भनेको अफरिङ प्राइस माइनस लोड फी पनि भयो त्यही माथिकै फर्मुला त हो नि यसलाई यसरी पनि लेख्न मिल्यो अथवा एनएबी इक्वल टु अफरिङ प्राइस माइनस 1 माइनस लोड पर्सेन्टेज 1 माइनस लोड फी पर्सेन्टेज लोड फी हामीलाई पर्सेन्टेजमा दिएको छ भने चाहिँ यसरी पनि अफरिङ प्राइस माइनस 1 माइनस लोड फी पर्सेन्टेज अथवा हेर्नुस् त अफर प्राइस अथवा अफरिङ प्राइस इक्वल टु के लेख्न पनि पाइयो एनएबी लाई माथि लेखेर एनएबी डिवाइडेड 1 माइनस लोड फी पर्सेन्टेज यही माथिकै कुरा त हो नि यो यही फर्मुला त हो नि हेर्नुस् त यसैमा राख्या त हो नि यो माइनस भन्दा हेर्नुस् त यो पार्टलाई यता ल्याउँदाखेरि के भयो प्लस सरी हामीलाई अफरिङ प्राइस चाहियो हैन अफरिङ प्राइस चाहियो भने यो पार्टलाई यता लगेर के गर्दिने भाग गर्दिने यो चाहिँ माइनस नहोला है यहाँनिर यस्तो होला माइनस भयो त हुँदैन नि त एनएबी बराबर हेर्नुस् त अब हामीलाई अफरिङ प्राइस चाहियो भने यो तलको पार्ट यता आएर डिभाइड हुन्छ कि हुँदैन हुन्छ अफर प्राइस अफरिङ प्राइस भन्ने एउटा हो आज हामी यसको यति नै गर्छौं अरु यसमा चाहिने कुराहरु अलिकता भोलि लेखेर यसको अलिअलि हिसाब स्टार्ट गरौँ है हुन्छ हुन्छ सर
मैले क्लास इन्ड गरेँ है, यसो क्लास इन्ड गरेर एकछिनमै जोइन हुन्छ।